इलामबाट वैदेशिक रोजगारीका सिलसिलामा कोरिया पुगेका युवाहरूले इलामको विकासका लागि सामूहिक अभियान थाल्न समिति गठन गरेका हुन्। आइतबार कोरियाको राजधानी सउलमा आयोजित कार्यक्रमका बीच सूर्योदय सेवा समाज गठन गरिएको हो। हरि खनालको अध्यक्षतामा गठन भएको समितिमा कमल राई उपाध्यक्ष चयन हुनु भएको छ। त्यसै गरी सचिवमा रन राई, सहसचिवमा दुर्गा भट्टराई, कोषाध्यक्षमा प्रकाश पौडेल र सहकोषाध्यक्ष मन्जु लावती चयन हुनु भएको छ। सदस्यहरूमा दावा तामाङ, प्रकाश दुलाल, सनम राई, मित्र जबेगु, रमण लिम्बू, टिका पौडेल, योगेन्द्र याखा, नेत्र खतिवडा, राजेश निरौला, जीवन बुढाथोकी रहनु भएको छ। समितिको सल्लाहकारमा प्रतीक बोहरा, शान्ति प्रसाद गौतम, राजेन्द्र निरौला रहेको समाजका अध्यक्ष हरि खनालले जानकारी दिनुभयो। प्रवासमा रहेर पनि समाजको सेवा गर्न समिति गठन गरिएको भन्दै अध्यक्ष खनालले आपत विपदमा परेका नेपालीलाई सहयोग पुर्याउने समाजको लक्ष्य रहेको बताउनुभयो।